धेरै थापेको हुन्छ। माछा आदमी जाल माछा आदमी के मागे सुन जाला टोकमा माछा मार्दै हुनुहुन्छ। काट्ने स्कुलेर साह्रो पर्यो सानो जाने ini क्या हो यसपालि एउटा आएछ माले अफ जाने यो हाते जालमा परेको नेट जालमा
यहाँ माछा टिप्दै हुनुहुन्छ माछा टिपेर यहाँ राख्नु बनाउँछ मारेको माछा यता छ केटाको जाल भर्खर सेकेन्ड लडको माछा अलि मसिनो मसिनो भयो क्या माछा लोकल माछा यो दिउँसो मारेको माछा 11 बजे माछाको झोल परेर एकछिन नजिक्नु नि त्यसमा एकछिन नजिक्ने झिक्नु अरुण छ झिक्नु चाहिँ दिउँसो परेको माछा झिक्न के को टाउको चुडाले सुरुमा त चिसो फाल्दै हाम्रो बाबा माछा आयो राति तिहारी थापेको भिडियो बनाउन पाएन माछा झिकेको चाहिँ छ तिहारीमा त्यसमा त खासै रहेन त यसमा छ के देखे होइन माछा त यसमा छ के यसमा छ माछा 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 त्यो त उठाएन दिउँसोको यो तिहारी नउठाएको भुइँमै सुतेर बसेर होइन त्यो फिसिङ भिडियो हो नि त मेरो रोटी पोली खाने तिहारीमा यहाँ धामाधाम माछा झिक्ने कार्यक्रम चलिरहेको छ हाम्रो बाबाले हाम्रो मम्मी हेलो हेलो सिस्टर हाई हाई यहाँ माछा झिक्दैछ हजुर माछा झिक्न पर्यो भनेर रिसाउँदैछ अमृत पानी खाँदै हुनुहुन्छ हाम्रो बाबाश्री अमृत पानी होइन आयु घटाउने दबाई भिडियो गर्दा अनेक बोलेर भन्नु एक दुई शब्द राखिदिनुहोस् मम्मी हेलो यहाँ माछा झिक्दैछ ल सबैजनाले छिटो छिटो निकाल्नु होला इ माछा इ झरे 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 ल भयो ल केही भन्नु छ नानी भन्दैन हेलो डियर केही भन्नु छ यता हेरौँ त हेरेन आफ्नो सुत्न पनि नलिएर अनि हो किन माछा नखाने भए सुत्नु त गयो हुन्छ नि त आमा औँसीको लागि माछा के को लागि अरे आमा औँसीको लागि ल अब परेसी सिरे फराइ जा फेरि यता धेरै 2.5 किलो त धेरै रहेछ आएर मिलाउनु एकछिन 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 यहाँ निकाल्दै छ त्यो थाले हाल्दिनु नि त्यहाँ थाले हो त्यसरी राख्नु नि थाल अब पुग्दैन उता थप मेरो हात दुई 3 किलो धेरै रहेछ ल उचल नानी आज पुगेन अलि बिस्तारै अझै धेरै भयो बिस्तारै उचाल न जोख्दाखेरि नि यसरी बिस्तारै उचाल न
गयो बर्का फेरि आज हुँदैन बिस्तारै बिस्तारै अझै पनि माछै धेरै छ क्या बराबर यो 100 ग्राम बिस्तारै उछ एउटा हात एउटा हात अर्को हातले समात न माछा उचाल्न सकेन लहाइ लहाइ ऊ मम्मी त्यो ढक झऱ्यो ऊ माथि सुइरो हेर्न सुइरो हेर भयो यतिले छोड्दा थाल्छ त्यहाँ 3 3.5 200 ग्राम 50-100 ग्राम पनि रहेछ 400 250 ग्राम भयो यो है अनि यो 150 ग्राम हुन्छ 300 400 भयो यो कति ग्राम हो मलाई थाहा छैन 100 ग्राम टोटल कति भयो त 500 भन्छ सही कति किलो भयो टोटल 7 किलो 4 किलो 4 किलो भयो यिन सबै गरेर आधा भयो नि त त्यो आधा अनि होला यो आधा 1 किलो 2 किलो 4 4 किलो किलो 4 ए यहाँ निकाल्ने एक पाउ भन्दा धेरै निकाल्ने छ निकाल्ने बाँकी छ हर्रै हालेर यत्रो आज निकाल्न